नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सापागाई। आज मक्सिर 19 गते सोमबार। यसैगरी आज 9औं विश्व माटो दिवस पनि मनाइएको छ। देश तथा विदेशमा घटेका घटना। सेनाको गाडी दुर्घटना हुँदा 15 जना घाइते। चुनाव विशेष समाचार। प्रत्यक्षतर्फ 165 क्षेत्रकै नतिजा सार्वजनिक भएको छ। नतिजा सार्वजनिक हुने क्रममा कांग्रेस पहिलो पार्टी बन्न सफल भएको छ। 28 मक्सिर भित्र राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने आयोगले तयारी गरेको छ। प्रदेश सभातर्फ भने 111 सीट कांग्रेसले जित्दा एमाले 91 मा रोकिएको छ। निर्वाचनका तीता मिठा कुरा बिर्सिएर दोलखाको विकासका निम्ति लाग्न नवनिर्वाचित कार्कीको आग्रह। देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी, आर्थिक खबर, खेल खबर लगायत आज दिनभरिका अपडेटहरू लिएर उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं आज दिनभरिका मुख्य शीर्षकहरूबाट। इन्द्रचोकमा चक्कु प्रहारबाट घाइते भएका चिनियाको मृत्यु। सेनाको गाडी दुर्घटना हुँदा 15 जना घाइते। प्रत्यक्षतर्फ 165 क्षेत्रकै नतिजा सार्वजनिक। 28 मक्सिर भित्र राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने आयोगको तयारी। प्रदेश सभातर्फ 111 सीट कांग्रेसले जित्दा एमाले 91 सीटमा रोकियो। निर्वाचनका तीता मिठा कुरा बिर्सिएर दोलखाको विकासका निम्ति लाग्न कार्कीको आग्रह। दोलखामा पराजय पछि एमाले जिल्ला सचिवद्वारा राजीनामा घोषणा। कांग्रेस कार्यकर्ताद्वारा मकवानपुरमा 2 पत्रकारमाथि कुटपिट। इन्द्र बानिया विरुद्ध समाचार लेखेको आरोप। अनुमति बिना विद्यार्थी भर्ना गर्दै शिक्षण संस्था कारबाही गर्ने आयोगको चेतावनी। काभ्रेमा 3 महिनापछि पुनः रेबिज भेटियो, सतर्क रहन आग्रह। सुनको भाउ 1 लाख रुपियाँ नजिक पुग्यो। न्यूनतम तापक्रम लगातार घट्दै, जुम्ला र जोमसोमको तापक्रम माइनसमा। र आज कोरिया विरुद्ध ब्राजिल तथा जापान विरुद्ध क्रोएसिया भिड्दै। अब सुन्नुहोस् पूरा समाचार। स्वस्थ माटोको साथ खाद्य उत्पादनको सुरुवात भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरी 9औं विश्व माटो दिवस मनाइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि विभागले आज सोमबार सो अवसरमा आयोजना गरेको विभिन्न कार्यक्रममा कृषि र माटोसँग सरोकार राख्नेहरूले माटोको विषयमा आफ्नो धारणा राखेका छन्। प्रभात फेरीपछि आयोजना गरेको मूल समारोह कार्यक्रममा कृषि मन्त्रालयको पशुपन्छी तर्फका सचिव डाक्टर दीपक खरालले माटो किसान र कृषिसँग सम्बन्धित रहेको हुनाले यसको स्वच्छतातर्फ ध्यान दिनका लागि सम्बन्धित सरोकारवालाहरूलाई आग्रह गरे। कृषिका लागि मुख्य माटो नै हो, यसको संरक्षण सम्वर्धनमा ध्यान दिनुपर्ने बताउँदै उनले माटोको विषयमा अध्ययन अनुसन्धानको आवश्यकता रहेको बताए। माटोको गुणस्तरमा दिनदिनै ह्रास आइरहेकाले त्यसलाई कसरी जोगाउन सकिन्छ भनेर त्यसको बारे सबैले सोच्नुपर्ने बेला आएको उनको धारणा रहेको थियो। काठमाडौँको इन्द्रचोकमा चक्कु प्रहारबाट घाइते भएका चिनिया नागरिकको उपचारको क्रममा मृत्यु भएको छ। आइतबार बिहान 11:30 बजे काठमाडौँ महानगरपालिका 25 इन्द्रचोकमा एक चिनिया नागरिकले अरू 2 जना चिनियालाई चक्कु प्रहार गरी घाइते बनाएका थिए। तीमध्ये 1 जनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीले जानकारी दिएका छन्। 29 वर्षीय गान साउजिङको ट्रमा सेन्टरमा उपचारको क्रममा 6:30 बजे मृत्यु भएको हो। उनी र 32 वर्षीय लिचुवानमाथि 37 वर्ष फेङजेङ युनले चक्कु प्रहार गरेका थिए। चक्कु प्रहार गरी साउजिङको पेट, छाती र टाउको बायाँ भागमा चोट लागेको थियो। यता चुवानको पनि पेटमा गहिरो चोट लागेको छ। उनको ट्रमा सेन्टरमा उपचार जारी रहेको छ। प्रहरीका अनुसार उनीहरू बीच इन्द्रचोकको बाटोमा विवाद भएको थियो। विवाद बढ्दै गएपछि युनले चक्कु प्रहार गरेका थिए। उनीहरू नेपालमा घुम्न आएका हुन्, तर बीच सडकमै आर्थिक लेनदेनको विषयमा विवाद भएपछि यो घटना भएको जानकारी प्राप्त भएको छ। नेपाली सेनाको गाडी दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। बुधबारबाट 5 थरको फिदिमतर्फ आउँदै गरेको बा1 ग 3442 नम्बरको गाडी आइतबार अपराह्न इलामको माङसेबुङ गाउँपालिका 6 दारे गौडाको उकालो बाटोमा ब्रेक फेल भएर दुर्घटनामा परेको सेनाले जानकारी दिएको छ। दुर्घटनामा परि सैनिक काशीराम चौधरी, प्रवीण खड्का, शिव राणा, ओमप्रकाश थापा, नायक रवि तमाङ, रमेश चौधरी, सूर्य थारू, चन्द्रबहादुर कार्की, दिलबहादुर साई, लोटन थारू, देवीलाल सुनवार, हलदार प्रकाश आचार्य, लेसनायक रञ्जित चौधरी र जवान धर्मेश कापर घाइते भएका छन्। दुर्घटनामा घाइते 15 जना मध्ये 2 जनाको अवस्था चिन्ताजनक रहेको जानकारी प्राप्त भएको छ। गम्भीर 2 जनालाई विराटनगर र 13 जनालाई सैनिक हेलिकप्टरबाट उद्धार गरी राति नै काठमाडौँ पठाइएको फिदिम स्थित रणशेर गढले जानकारी दिएको छ। तीमध्ये चालक रवि तमाङ र नायक दिलबहादुर साईको विराटनगरमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दार्चुलामा भारतको बेउराका कारण नेपालीले ज्यान गुमाउने र घाइते हुने भइरहँदा पनि सरकार निरीह भएको भन्दै आलोचना गरेका छन्। उनले यो निरीहता कहिलेसम्म भन्ने प्रश्न पनि गरेका छन्। महाकाली नदीको बाब नेपालतर्फ आउने गरी पक्की संरचना बनाएको विरोध जनाउने क्रममा भारततर्फबाट आएको ढुङ्गाले लागेर 4 जना नेपाली बालबालिका घाइते भएका थिए। विगतमा तुइन काटिँदा जयसिंह धामी महाकालीमा बेपत्ता भएको र सडक बनाउँदा विस्फोटबाट आएको ढुङ्गाले लागेर 9 वर्षका पवन महराको मृत्यु भएको उदाहरण दिँदै सभापति लामिछानेले यस्तो अवस्थामा पनि नेपालको सरकार कहीँ कतै नदेखिएको बताए। वर्षौंको यो निरीहताको कारण के होला? आफ्नो सीमा जोगाउनु, आफ्ना नागरिकको अभिभावक बन्नु भन्दा अर्को महत्त्वपूर्ण कुरा के हुन सक्छ र राज्यको आफ्नो सीमा जोगाउन, आफ्ना नागरिकलाई सुरक्षा दिन अन्तर्राष्ट्रिय सन्धि सम्झौताका पाना पल्टाएर बुँदा बुँदा केलाउँदै आफ्नो हक जोगाउन किन सक्दैन सरकार? उनले प्रश्न गरेका छन्। लामिछानेले अगाडि भने आफ्नो हक पाउनु भनेको कसैको विरोध गर्नु होइन, कसैसँग जोरी खोज्नु होइन भन्ने कूटनीतिक बनाउन केले रोक्छ सरकारलाई? राज्य यस्तो हुनु हुँदैन, सरकार पनि यसरी चल्नु हुँदैन। यो निरन्तरको निरीहताको अर्थ अब हामीले खोज्नुपर्छ। उनले नेपालको राष्ट्रिय राजनीतिमा नयाँ पुस्ताको आगमन भइसकेको भन्दै यस्ता समस्याका विषयमा नयाँ सिराबाट कुरा गर्न आह्वान गरेका छन्। दार्चुलामा भेट्ने हो कि काठमाडौँमा भेट्ने हो कि दिल्लीमा भेट्ने हो तय गरौँ, तर निरीहताको निरन्तरता हाम्रो पुस्तालाई स्वीकार्य छैन उनले भनेका छन्। नेपाल मेडिकल काउन्सिलको सदस्य पदबाट डाक्टर तोसीमा कार्कीले राजीनामा दिएकी छिन्। प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएपछि डाक्टर कार्कीले आइतबार काउन्सिलमा गएर राजीनामा बुझाएकी हुन्। गत 4 मक्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित भएकी छिन्, तर काउन्सिलको सदस्य पदबाट राजीनामा नदिई उम्मेद्वार बनेको भन्दै उजुरी परेपछि निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरेको थियो। तर सर्वोच्च अदालतले आयोगको निर्णय उल्टाउँदै तोसीमाको उम्मेदवारी कायम रहने आदेश दिएको थियो। काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले डाक्टर कार्कीले आइतबार काउन्सिलमा आएर राजीनामा बुझाएको पुष्टि गरेका हुन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन नतिजा आउने क्रम अन्तिम चरणमा पुगेसँगै निर्वाचन आयोगले नतिजा सहितको प्रतिवेदन प्रमाणीकरणका लागि राष्ट्रपतिलाई बुझाउने तयारी थालेको छ। मक्सिर 4 मा भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको प्रत्यक्षतर्फको नतिजा आइसके पनि समानुपातिक तर्फको 3 जिल्लाको मतगणना जारी रहेकाले आज सोमबार राति 12 बजेसम्म गणना सक्न सम्बन्धित निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। बाजुरा, दोलखा र स्याङ्जाको समानुपातिक मतगणना जारी छ। ती जिल्लाको मतगणना आज राति 12 बजे भित्र पठाउन निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भने त्यो आउने बित्तिकै आयोगले राजनीतिक दलहरूलाई समानुपातिकमा निर्वाचित हुने नामहरू पठाउन पत्र पठाउनेछ। आयोगले दलहरूलाई समानुपातिक तर्फ निर्वाचन हुने नाम 3 दिन भित्र पठाउन म्याद दिने भएको छ। कानुन त 7 दिनसम्मको समय दिन मिल्छ, तर छिटो गर्नको लागि 3 दिनको समय दिन लागिएको हो थपलियाले भनेको समयमा नाम पठाएन भने आयोगले 28 गते भित्र निर्वाचन प्रतिवेदन राष्ट्रपतिलाई प्रमाणीकरणका लागि पठाउनु पर्नेछ। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्र र प्रदेशका 330 क्षेत्रको नतिजा सार्वजनिक भइसकेको छ। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्र मध्ये 57 क्षेत्रमा जित हासिल गरेर नेपाली कांग्रेस प्रत्यक्षतर्फ पहिलो पार्टी बनेको छ। नेकपा एमाले 44 निर्वाचन क्षेत्रमा जितेर दोस्रो पार्टी बन्न सफल भएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले 18 सिट जितेर तेस्रो पार्टी बन्दा नेकपा एकीकृत समाजवादीले भने 10 सिट जितेर चौथो पार्टी बनेको छ। उता जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले बराबर 7 क्षेत्र जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले 4 क्षेत्रमा जित हासिल गर्दा नागरिक उन्मुक्ति पार्टीले 3 क्षेत्रमा जित हासिल गरेको छ। राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र जनमत पार्टीले 1-1 सिट जितेका छन्। देशभर 5 जना स्वतन्त्र सांसद निर्वाचित भएका छन्। प्रदेश सभाको प्रत्यक्षतर्फ 330 वटा, प्रदेश सभाका क्षेत्र मध्ये 111 निर्वाचन क्षेत्रमा नेपाली कांग्रेस 91 सिट जितेर एमाले दोस्रो, 53 स्थानमा जितेर माओवादी केन्द्र तेस्रो दल बनेको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीले 15 सिट जितेको छ भने जनता समाजवादी पार्टीले 11, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि 11, लोकतान्त्रिक समाजवादी पार्टीले 9, नागरिक उन्मुक्ति पार्टीले 7, जनमत पार्टीले 7, हाम्रो नेपाली पार्टीले 1 र स्वतन्त्रले 12 वटा निर्वाचन क्षेत्रमा जित हासिल गरेका छन्।
दोलखाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित माओवादी केन्द्रका नेता गंगा कार्कीले चुनावको बेला भएका तिता मिठा कुरा बिर्सिएर दोलखाको विकासको निम्ति लाग्न आग्रह गरेका छन्। निर्वाचित भएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले दोलखाली जनताको विकास, उन्नति र प्रगति नै सबैभन्दा मुख्य कुरा हो भन्दै त्यसैमा केन्द्रित हुन आह्वान गरेका छन्। आफ्नो जित सबैको जित हो भन्दै उनले भने निर्वाचनको बेला थुप्रै तिता मिठा कुरा भए होलान्, राम्रा नराम्रा कुरा पनि भए होलान्। ती सबै कुरा बिर्सिएर दोलखाको विकासका निम्ति लाग्न मलाई मत हाल्ने र नहाल्ने सबैलाई म अनुरोध गर्न चाहन्छु। उनले थपे, हामी व्यक्तिगत रूपमा कोही होइनौ, दोलखाली जनताको विकास, उन्नति र प्रगति नै सबैभन्दा मुख्य कुरा हो। त्यहाँ सबै ध्यान केन्द्रित गरौँ। विपक्ष जे भयो यो चुनावमा अब हामी पक्ष विपक्ष भएर होइन, एउटै भएर एकताबद्ध भएर दोलखाको उन्नति र प्रगतिका निम्ति लागौं भन्ने अनुरोध गर्न चाहन्छु। माओवादी केन्द्र दोलखाका संस्थापक समेत रहेका कार्कीले एमाले उम्मेद्वार बालकृष्ण शिवकोटीलाई 500 भन्दा बढी मतान्तरले हराएका छन्। प्रदेश सभातर्फ भने 1 मा नेपाली कांग्रेसका कुन्दनराज काफ्ले र 2 मा एमालेका भरत केसी निर्वाचित भएका छन्। यसैगरी पार्टीले दोलखा जिल्लाको प्रतिनिधि सभा निर्वाचनमा पराजय बेहोरेपछि नेकपा एमालेका जिल्ला कमिटी सचिव हिराकुमार तमाङले आफ्नो पदबाट राजीनामाको घोषणा गरेका छन्। तमाङले सामाजिक सञ्जालमा लेखेका छन्, प्रतिनिधि सभा निर्वाचन 2079 मा नेकपा एमाले दोलखाको पराजयमा नैतिक जिम्मेवारी लिँदै नेकपा एमाले जिल्ला कमिटीको सचिवबाट राजीनामाको घोषणा गर्दछु। तमाङ मैलुङ गाउँपालिकाका अध्यक्ष रहेका छन्। दोलखाको प्रतिनिधि सभातर्फ एमालेका बालकृष्ण शिवकोटी पराजित भएका छन्। उनलाई नेकपा माओवादी केन्द्रका गंगा कार्कीले हराए। उता प्रदेश 1 मा पनि नेपाली कांग्रेसका उम्मेद्वार कुन्दनराज निर्वाचित भएका छन् भने प्रदेश सभा 2 मा एमालेका भरतबहादुर केसी निर्वाचित भएका हुन्। नेपाली कांग्रेस बागमती प्रदेश सभापति एवं नवनिर्वाचित सांसद इन्द्रबहादुर बानिया विरुद्ध समाचार लेखेको भन्दै मकवानपुरमा 2 जना पत्रकारमाथि कांग्रेस कार्यकर्ताहरूले कुटपिट गरेका छन्। बागमती एक्सप्रेस साप्ताहिकमा आएको समाचारको विषयमा विवाद हुँदा पत्रिकाको प्रकाशक रमेश बन्जरा इन्द्र तथा पत्रकार रामकुमार रिजाल एलनमाथि कुटपिट भएको छ। हेटौडा उपमहानगरपालिका 2 स्थित पल्पसा होटेलमा आइतबार राति करिब 9:15 बजेको समयमा कांग्रेसका युवा नेता राजेश भेटवालको नेतृत्वमा आएका करिब 1 दर्जन कार्यकर्ताले बन्जरा र एलनमाथि आक्रमण गरी घाइते बनाएका हुन्। घाइते 2 पत्रकारले भेटवाल, राजु नगरकोटी, रञ्जन बानिया सहितको नाम उल्लेख गरी ज्यान मार्ने उद्योगमा किटानी जारी दर्ता गर्न लागेका छन्। यसैबीच नेकपा यस निकट समाजवादी प्रेस संगठनले एलनलाई कुटपिट गर्ने र योजनाकारको पहिचान गरी कारबाही गर्न माग गरेको छ। संगठनका उपमहासचिव समेत रहेका एलनलाई राजेश भेटवाल सहितको 20-22 जनाको टोलीले कुटपिट गरेको र पत्रकार महासंघ बागमतीका महासचिव कृष्ण सारू मगरमाथि पनि कुटपिट गरिएको भन्दै समाजवादी प्रेस संगठनले घटनाको विरोध गरेको छ। महासचिव मगर सामान्य घाइते भएको तथा एलनको देब्रे कान र दाहिने गालामा गम्भीर चोट लागेको संगठनका महासचिव भूपराज खड्काले जानकारी दिए। बागमती एक्सप्रेसमा हालै सम्पन्न चुनावमा कांग्रेस भित्रको घात अन्तर्घातको समाचार प्रकाशित भएको थियो। मकवानपुर कांग्रेसले आइतबार पत्रकार सम्मेलन गरी समाचार झुटो रहेको र त्यस्तो समाचार प्रकाशन नगर्न चेतावनी दिएको थियो। चिकित्सा शिक्षा आयोगबाट अनुमति नलिई केही शिक्षण संस्थाले भर्ना आह्वान गरेको पाइएको छ। आयोगले आइतबार एक विज्ञप्ति जारी गर्दै अनुमति प्राप्त नगरी केही शिक्षण संस्थाले विभिन्न विधाहरूमा भर्ना आह्वान गरेको प्रति ध्यान आकर्षण भएको जानकारी प्राप्त भएको छ। विद्यार्थी, अभिभावक र सम्बन्धित सरकारवालाहरूलाई आयोगबाट मान्यता प्राप्त नभएका संस्थामा भर्ना नगराउन अनुरोध गरिएको छ। जारी विज्ञप्तिमा भनिएको छ। साथै अनुमति नलिई भर्ना गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही हुने पनि आयोगले स्पष्ट पारेको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका 5 घलाटेमा सञ्चालित सुबल इन्टरनेशनल कलेजले एमबीबीएस लगायत स्नातक तहका कार्यक्रमहरू सञ्चालनका लागि भर्नाका लागि सूचना जारी गरेको र उक्त कलेजले चिकित्सा शिक्षा आयोगको स्वीकृति नलिएको आयोगले जानकारी दिएको छ। प्रचलित राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 र राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 विपरीत हुने गरी भर्ना नगराउन हुन र त्यसरी गरेको पाइएमा प्रचलित कानुन बमोजिम सम्बन्धित निकायबाट कारबाही हुने बेहोरा जानकारी गराइन्छ विज्ञप्तिमा उल्लेख गरिएको छ। काभ्रेमा 3 महिनापछि पुनः रेबिज रोग देखा परेको छ। जिल्लाको दक्षिणी क्षेत्र डाँडापारी स्थित महाभारत गाउँपालिकाको पशुमा रेबिज रोगको संक्रमण देखिएको छ। यसअघि गत भदौमा भुम्लु गाउँपालिकामा रेबिज रोगको कारण 1 महिनाको अवधिमा 4 दर्जन भन्दा बढी पशु चौपायाको मृत्यु भएको थियो। महाभारत गाउँपालिकामा मरेका 2 गाईमा रेबिज रोग पुष्टि भएपछि स्थानीयलाई सतर्क रहन आग्रह गरिएको छ। केही दिन अघि महाभारत 1 गोकुले र 8 नम्बर वडा स्थित घरती छापमा कुकुरको टोकाइबाट 2 जना गाई मरेका थिए। वडा नम्बर
1 का अध्यक्ष कान्छाराम जिम्बाका अनुसार कुकुरले टोकेका गाईको मृत्यु भएपछि परीक्षण गर्दा रेबिज रोगबाट मरेको पुष्टि भएको जानकारी प्राप्त भएको छ। वडा अध्यक्ष जिम्बाले गाउँपालिकाको कुनै स्थानमा शंकास्पद कुकुर देखिएमा नियन्त्रण गर्न तथा वडा वा गाउँपालिकाको कार्यालयमा तत्काल जानकारी गराउन आग्रह गरिएको जानकारी दिए। उनले आवश्यकता अनुसार रेबिज विरुद्धको सुईको व्यवस्थापन गरी तत्काल शिविर सञ्चालन गरिने पनि जानकारी दिएका छन्। केही दिन यता सुन चाँदीको भाउ लगातार बढ्दै गएको छ। आज सुनको भाउ तोलामा 1 लाख नजिक पुगेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आज सुनको भाउ तोलामा 99,900 रुपियाँ तोकेको छ। यो हिजोको भाउभन्दा 400 रुपियाँले महँगो हो। हिजो सुनको भाउ तोलामा 99,500 रुपियाँ रहेको थियो। यस्तै आज चाँदीको पनि भाउ बढेको छ। तोलामा 15 रुपियाँले बढेर चाँदी आज 1,385 रुपियाँमा पुगेको छ। देशभरको न्यूनतम तापक्रम घट्न थालेको छ। काठमाडौँको बिहान पौने 6 बजेको न्यूनतम तापक्रम 6.8 डिग्री सेल्सियसमा झरेको छ। हिजो 7 डिग्री सेल्सियस रहेको थियो। काठमाडौँसँगै देशैभरको न्यूनतम तापक्रम घट्न थालेको छ। जुम्ला र जोमसोमको न्यूनतम तापक्रम माइनसमा रहेको छ। हिजोको जुम्लाको न्यूनतम तापक्रम -3.8 डिग्री सेल्सियस रहेको थियो। यस्तै जोमसोमको -4.5 डिग्री सेल्सियस मापन गरिएको छ। यसैगरी उनका अनुसार जिरीको न्यूनतम तापक्रम 1.4, ताप्लेजुङको 6.5, डडेलधुराको 6.7, लुम्लेको 7 र वीरेन्द्रनगरको 8.1 डिग्री सेल्सियसमा झरेको छ। अधिकतम तापक्रम पनि घट्दो क्रममा रहेको छ। तापक्रम घट्न थालेसँगै चिसो बढ्न थालेको छ। आज प्रदेश 1 गण्डकी र लुम्बिनी प्रदेशका पहाडी क्षेत्रको मौसम आंशिक बदली हुने र अन्य क्षेत्रमा भने मौसम सामान्यतया सफा नै रहने मौसमविदले जानकारी दिएका छन्। फिफा विश्वकप 2022 मा आज अन्तिम 16 को खेलमा जापान र क्रोएसिया बीच पहिलो खेल हुँदैछ। खेल नेपाली समय अनुसार राति 8:45 मा सुरु हुनेछ। दोस्रो खेलमा 5 पटकको विजेता ब्राजिल र एसियन टिम दक्षिण कोरिया भिड्दैछन्। खेल राति 12:45 बजे सुरु हुनेछ। चोटका कारण अघिल्ला खेल गुमाएका ब्राजिलका फरवार्ड नेमार आजको खेलमा मैदान फर्कने सम्भावना रहेको छ। समूहको अन्तिम खेलमा पराजित भएको ब्राजिल विरुद्ध कोरियाको खेल हेर्न लायक हुने विश्वास गरिएको छ। अघिल्लो खेलमा कोरियाले पोर्चुगलमाथि 2-1 ले गोल गर्दै जित हात पार्न सफल भएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।